You, all of you. Thank you, my respected judge, as selecting me our top 8 candidates. Today, when I put my hand in lucky draw, I got topic gender equality. Lengik Samantha. Lengik Samantha, what do you think? पुरुष र महिलाको बीचमा रहने हक र अधिकार र सम्मानलाई नै लैङ्गिक समानता भन्छ। हामी अहिले सोसाइटीमा बसिरहेछौँ, तर खोइ त हाम्रो लैङ्गिक समानता, हामीलाई यसको लागि भोइस उठाउनु पर्छ। यहाँसम्म कि किताबमा पनि हामीले छापिसकेका छौँ आर्टिकल नम्बर, तर खोइ त हाम्रो लाइफमा प्र्याक्टिस भएको। जेन्डर इक्वालिटी भनेको गर्ल्स र बोइज दुवैलाई दिने इक्वालिटीले जेन्डर इक्वालिटी भनिन्छ। यो जेन्डर इक्वालिटी शब्द आफैमा शक्तिशाली र विशाली छ। जेन्डर इक्वालिटी भनेको जेन्डर र पुरुष र महिला दुवैले आफ्नो आफ्नो अधिकारको लागि आवाज उठाउनु पर्छ। हामी घरमा बसेर या सोसाइटीमा बसेर कतै पनि बसेर चुप लागेर अरूको भरमा कहिले पनि पर्नु हुन्न। हामीले आफ्नो हक र अधिकार, आफ्नो सम्मानको लागि आफै आवाज उठाउनु पर्छ, किनभने हामी आफ्नो अधिकारको लागि हात आवाज उठाइरहेछु, अरूको लागि होइन। सो हामीले जेन्डर इक्वालिटी भनेको सबैले आफ्नो आफ्नो सोसाइटीमा भएको मानिसहरूले जेन्डर इक्वालिटी भनेको के हो र त्यसमा हामीले सम्मान किन पाइन्छ, यहाँसम्म हामी हेरिरहेछौँ। संसारकै सबभन्दा ठुलो हिमाल महिलाले नै क्लाइम गरेका छन्। सो जेन्डर इक्वालिटी भनेको यो पनि होइन कि पुरुषलाई धेरै दिने र पुरुषलाई धेरै अधिकार दिने र महिलालाई थोरै, या महिलालाई धेरै अधिकार दिने या पुरुषलाई थोरै, दुवैलाई सेम अधिकार दिने भनेको नै जेन्डर इक्वालिटी हो। जेन्डर इक्वालिटी भनेको हाम्रो लाइफमा